टाइमिङको हालत यस्तो छ है। यहाँ अर्को यी माथिको गाडी चाहिँ यो अड्किरहेको छ यार। 8वटै रोकर आर्म चाहिँ भाँचेको छ है इन्टेक साइडको। यस्तो छ यार, पुरा सिसा फुट्या चाहिँ हेरेर हेराम जिरो भएको छ। यति साह्रो ढक्छ कि देख्नु भयो नि, फर्स्ट बेरिङ यस्तो चाहिँ भयङ्कर ढक्छ यार। र टाइमिङ मार्क, टाइमिङ लोकेसन र टाइमिङ लक कसरी गर्न सकिन्छ र कसरी गर्ने है। यदि यहाँहरूसँग महिन्द्रा स्कर्पियो 2x2 एमोक इन्जिनको चाहिँ टाइमिङ मिलाउनको लागि चाहिँ स्पेसल टुल्स छैन भने विदाउट स्पेसल टुल्स पनि तपाईँले स्पेसल टुल्सले मिलाएको जतिकै 100% 0-0 चाहिँ टाइमिङ कसरी मिलाउने भन्ने बारे चाहिँ म यहाँलाई चाहिँ प्रपरली चाहिँ बुझाउने कोसिस गर्नेछु है। ठिक छ। अर्को महिन्द्रा बोलेरो क्याम्परको DI इन्जिन पनि हामीले ओभरअलको काम अन्त्य गरेर चाहिँ त्यहाँनिर राखेको छ भने देख्न सक्नुहुन्छ है। मित्रहरू गाडी हो महिन्द्रा स्कर्पियो एमोक इन्जिन 2.2। टाइमिङको हालत यस्तो छ है। यहाँको टाइमिङ चेनको फिक्स गाडी पनि भाँचेर चाहिँ पुरा छेद विच्छेद भरि यतातिर गएर अड्केको छ। र माथिको यहाँनिर अर्को टाइमिङ चेनको यो फिक्स गाडीको यहाँको बोल्टो पनि दुईवटै भाँचेको छ। देख्न सक्नुहुन्छ है, दुईवटै बोल्टो भाँचेको छ। अर्को यी माथिको गाडी चाहिँ यो अड्किरहेको छ यार। अर्को यहाँको लक पनि झरेको छ है। त्यसपछि यो हाम्रो टाइमिङ चेन गाडीको यो सेकेन्डरी भइहाल्यो। यो चाहिँ प्राइमरी है। यसको बोल्टो पनि लुज छ, यी देख्नुपर्छ नि, यो बोल्टो लुज छ। यो गाडीहरू भाँचे तापनि यो बोल्टो लुज नहुनुपर्ने यो बोल्टो लुज छ है। ठिक छ। र साथसाथै चाहिँ हामीले इन्जिन ओइल पनि ड्रेन गरिसकेछौँ है। इन्जिन ओइल ड्रेन गर्ने क्रममा चाहिँ यहाँनिर ड्रेन प्लगमा चाहिँ इन्जिन ओइलको ड्रेन प्लगमा चाहिँ यसरी बेरिङको निडल चाहिँ यसरी खसेको छ। देख्न सक्नुहुन्छ है यो है। यो निडल चाहिँ के को त भन्दाखेरि मात्रै हाम्रो यो बेरिङको निडल हुने भनेको चाहिँ रोकर आर्म है। रोकर आर्मको बेरिङको निडल चाहिँ यसरी खसेको छ है। यो टाइमिङ कभर चाहिँ हामीले यहाँ बाहिर रिमुभ गरेछ भने यो माथिको बोल्टो यसरी भाँचेको छ। ठिक छ। यो गाडीको टुक्राहरू भइहाल्यो। र ओइल प्यान पनि यहाँ बाहिर रिमुभ गरिसकेको छ भने हुन्छ है। र त्यसको लागि चाहिँ हामी यो अगाडिको माथिको केम कभर रिमुभ गर्न जाँदैछौँ है। ठिक छ। किनकि त्यहाँनिर चाहिँ हाम्रो रोकर आर्मको बेरिङको निडल चाहिँ बाहिर खसेको कारणले गर्दाखेरि चाहिँ यो भित्र पनि ठुलो क्षति भएको हुन्छ। रोकर आर्म भाँचिएको हुनसक्छ है। ठिक छ। यदि विदाउट रोकर आर्म नभाँचिकन चाहिँ यो बेरिङको निडल चाहिँ बाहिर आउँदैन। त्यसको लागि चाहिँ हामी यो केम कभर खोल्न जाँदैछौँ। केम कभरलाई रिमुभ गर्दैछौँ है। अब यसो हाम्रो यो भयो केम कभर। यो साइडमा राख्दा केम साफ्ट चाहिँ ठिकै देखिन्छ। अब यसलाई बाहिर रिमुभ गरौँ। साउन्ड देख्न सक्नुहुन्छ मित्रहरू, यस्तो ओहो यस्तो भयङ्कर सबै रोकर आर्म चाहिँ पुरै खतम भएको छ यार। यो साइडको इन्टेक साइडको चाहिँ रोकर आर्म पुरै सब भाँचेको छ। अब एक्जोस्ट साइडको यो साइड एक्जोस्ट साइडको रोकर आर्म चाहिँ ठिकै देखिन्छ है। अब यसलाई सबै म रिमुभ गरेर हेर्छौँ ठिक थियो भने। अब यसलाई ल सबै बाहिर रिमुभ गर्नु थियो फटाफट। यस्तो छ, यस्तो यार जम्मै भाँचेको छ यार। एक साइडको 8वटै रोकर आर्म चाहिँ भाँचेको छ है इन्टेक साइडको। यस्तो छ यार, पुरा सिसा फुट्या चाहिँ हेरेर हेराम जिरो भएको छ। यो मोबाइल मित्रहरू गाडी हो महिन्द्रा स्कर्पियो 4+ है। यसको चाहिँ इन्जिन फेलियर भएको छ। इन्जिन फेलियर भएपछि हामी भेहिकलबाट चाहिँ इन्जिन रिमुभ गर्न जाँदैछौँ है। यो भेहिकलको चाहिँ इन्जिन ओभरअलको काम चाहिँ सिजनमा गरेको छ। 4-5 महिना अगाडि चाहिँ इन्जिन ओभर गरेको छ भने 4-5 महिना अन्तरालमा चाहिँ यो भेहिकलको इन्जिन फेलियर भएर चाहिँ हामी इन्जिन रिमुभ गर्न जाँदैछौँ। ओके अब यो भयो इन्जिन है। अब चाहिँ हामी यो इन्जिनलाई पुरै फटाफट खोल्नेवालामा छौँ है। भित्र के भएको छ, यो अगाडिको टाइमिङ सिस्टम पुरै छेद विच्छेद भएको थियो भने र माथिको यो 8वटै रोकर आर्म चाहिँ भाँचेको थियो भने अब चाहिँ हामी इन्जिनको सबै पार्ट्सहरू चाहिँ रिमुभ गर्दैछौँ है। अब सिलिन्डरहरू बाहिर निकाल्दैछौँ। यो इन्टेक मेनिफोल्ड रिमुभ गर्छौँ। यो ओइल कुलर भइहाल्यो है। यो साइडमा देख्न सक्नुहुन्छ यति धेरै चाहिँ ओइल लिकेज है। भयङ्कर ओइल लिकेज छ। जताततै चाहिँ लिकेज छ क्या। यस्तो छ। यो सिलिन्डर हेड है, रिमुभ गर्यो सिलिन्डर हेड। अब हेर्छौँ हाम्रो यो सिलिन्डरको कन्डिसन के छ। ग्यासकेटको कन्डिसन यो चाहिँ
पुरै जङ लाएर ग्यास्केट है। चारवटै पिस्टन चाहिँ बाहिर रिमुभ गर्छौँ, त्यसपछि लाइनरको कन्डिसन पनि चेक गर्छौँ है। ठिक छ, पहिला यो हाई प्रेसर पम्पलाई चाहिँ रिमुभ गर्छु म। पहिला यो हाई प्रेसर पम्प निकाल्ने बेलामा चाहिँ ह्यामरले हानेको कारणले गर्दा चाहिँ यो यसको चुडी चाहिँ बिग्रेको छ है। अब यसलाई खोल्न चाहिँ एकदम डिफिकल्ट भइरहेछ, खोल्ने कोसिस गर्दैछ है। सिलिन्डर नम्बर 1 अनि 3 र 4 को पिस्टनमा चाहिँ छोएको छ है भल्भले, देख्न सक्नुहुन्छ। यति धेरै चाहिँ सेतो सेतो दाग, यो 2 नम्बर सिलिन्डर चाहिँ यसमा दाग छैन है। अब यो धेरै चाहिँ हाम्रो 1 नम्बर सिलिन्डरमा बढी दाग छ पिस्टनमा है, भल्भले चाहिँ छोएको छ है। साथसाथै यहाँनिर मैले यतापट्टिको कनेक्टिङ रडको चापा पनि रिमुभ गरिसकेको छ भने सिलिन्डर नम्बर 1 र 4 को है। ठिक छ, यो बेरिङको कन्डिसन देख्न सक्नुहुन्छ है। बेरिङ यस्तो छ, बेरिङ पुरै चाटेर कालो न कालो भएको छ। बेरिङ पनि डुप्लिकेट हालेको छ है, यो महिन्द्राको जेन्युन बेरिङ चाहिँ होइन। र यो कनेक्टिङ रड पनि अपोजिट पोजिसनमा हालेको छ है, उल्टो पोजिसनमा हालेको छ, देख्न सक्नुहुन्छ। यसको यो आर छ नि, आर उल्टो छ है। ठिक छ, आर उल्टो चाहिँ पछाडितिर फर्केको छ, यो चाहिँ उतापट्टि फर्किनु पर्ने। अर्थात् यो चापा हुन्छ नि, यो कनेक्टिङ रडको यो चापा चाहिँ यसरी हुनुपर्ने है। यो बेरिङको यो बेरिङको यो नोजको भाग चाहिँ राइट साइडमा हुनुपर्ने है। राइट डाइरेक्सनमा हुँदाखेरि आर पनि सुल्टो हुन्छ। हाम्रो टाइमिङ साइड, इन्जिनको अगाडि साइड यो त सुल्टो हुन्छ, यो आर पनि। अब यो पोजिसनमा हाल्नुपर्ने, तर यो कनेक्टिङ रड पनि पिस्टनबाट चाहिँ अपोजिट साइडमा भएको छ है, यसरी हालेको छ। ओके, यो भयो सिलिन्डर नम्बर 4 को चाहिँ पिस्टन है। ठिक छ, पिस्टन निकाल्ने क्रममा चाहिँ यसको रिङको पोजिसन पनि देख्न सक्नुहुन्छ। ओइल रिङ र यो कम्प्रेसर रिङको यो ग्याप चाहिँ यो बराबरमा आइरहेको छ है। यो रिङको पोजिसन पनि मिस्टेक भएको छ, तर रिङको पोजिसन पनि घुमेको छ है। यो पिस्टन पिन छ नि, गोजल पिनको लक पनि यहाँनिर, यसलाई चाहिँ अपोजिट डाइरेक्सनमा राख्नुपर्ने, ताकि यो बाइचान्स कुनै पनि टाइममा चाहिँ यो लक चाहिँ अनलक नहोस् है। यो कुस्किने चान्स हुनसक्छ भनेर चाहिँ हामीले यसलाई अपोजिट डाइरेक्सनमा राख्नुपर्ने हुन्छ भने, र यो पनि यो चाहिँ यसरी राखेको छ है। अब अर्को निकाल्छौँ हामी। ओके, अब यो रिङको पोजिसन हेर्छौँ, यसको के छ कन्डिसन है। यसको रिङको पोजिसन चाहिँ ठिकै छ है। यहाँनिर ओइल रिङ यहाँनिर छ, कम्प्रेसर रिङ यता छ है, टप रिङ यहाँनिर छ। हामीले पिस्टन सबै रिमुभ गरिसकेको छ भने अब यो बेड प्लेट रिमुभ गर्न जाँदैछौँ है। अब बेड प्लेट रिमुभ गर्नुभन्दा अगाडि चाहिँ यो क्रेङ्क साफ्टको चाहिँ यो थ्रस्ट बेरिङ कति ढक्छ भने म यहाँले देखाउँछु। यस्तो ढक्छ यार, यति साह्रो ढक्छ कि देख्नुभयो नि। थ्रस्ट बेरिङ यस्तो चाहिँ भयङ्कर ढक्छ यार। यसको मतलब यो हाम्रो यो यहाँनिर चाहिँ 4वटा चाहिँ अप्पर र लोअर थ्रस्ट बेरिङ हुन्छ। यो थ्रस्ट बेरिङको थिकनेस चाहिँ पातलो भएको कारणले चाहिँ यति ढक्छ। अहिले चाहिँ हामी भल्भ सिड लिकेज इन्सपेक्ट गर्न जाँदैछौँ है। यसलाई पुस्यो है, यो पुस्ने बित्तिकै सर लिक गरेर चाहिँ अब यहाँनिर इन्जिन ब्लकको लाइनरको कन्डिसन म यहाँलाई देखाउँछु है त। यहाँनिर देख्नुपर्छ नि, एउटा डट छ है, यो दाग छ। र यहाँनिर यो टपमा देख्नु सक्नुहुन्छ यो ठुलो घेरा है, यो ठुलो घेरा छ नि, यो पुरै लाइनर चाहिँ क्र्याक भएको छ कि है, पुरै लाइनर क्र्याक भएको छ। अर्को यो 2 नम्बरको सिलिन्डरको हेर्नु छ नि, यो लाइनर यसरी क्र्याक भएको छ। फेरि सिलिन्डर नम्बर 3 को लाइनर पनि देख्नु, सबै लाइनर क्र्याक भएको छ यार। पुरै चाहिँ लाइनर भाँचिएको छ कि यो साइडमा, यो पुरै राउन्ड यसरी क्र्याक भएको छ। अर्को अब सिलिन्डर नम्बर 4 को लाइनर पनि क्र्याक भएको छ कि हेर्नुपर्छ नि, यहाँनिर पुरा सबै लाइनर चाहिँ क्र्याक भएको छ है। अब यो लाइनर नै रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ भने अब यसको चाहिँ लेस वर्किङ गरेर चाहिँ यो लाइनर नयाँ रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ है। मैले पुरानो पिस्टन रिङको चाहिँ इन्डिङ क्लियरेन्स चाहिँ चेक गर्नको लागि चाहिँ मैले 3वटा राखेको छ भने फर्स्ट रिङ, सेकेन्ड रिङ र ओइल रिङ है। ठिक छ, ग्याप क्लियरेन्स चाहिँ ठिकै छ मिजहरू है। सेकेन्ड रिङको देख्न सक्नुहुन्छ, यो पनि ठिकै छ। अर्को ओइल रिङको पनि ठिक छ। यसको लागि चाहिँ हामी इन्जिनियरिङमा चाहिँ पठाउँछौँ है। यसको यो लाइनर चाहिँ रिप्लेसमेन्ट गर्नको लागि चाहिँ सिलिन्डर हेडको यो हेड कभर छ नि, यो केम कभरको यो माथिको 2वटा बोल्टो भाँचिएको छ है। यो बोल्टो पनि निकाल्नुपर्ने हुन्छ भने, अनि यो केम साफ्टमा पुरै दागी भएको छ है बेरिङको घाटमा चाहिँ, यसलाई चाहिँ पोलिसिङ गर्नुपर्ने हुन्छ यसको लागि। साथै यो भयो ओइल पम्प है। ओइल पम्प डुप्लिकेट हालेको रहेछ है मित्रहरू,
यो ओइल पम्प चाहिँ डुप्लिकेट हो। यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि महिन्द्राको ब्रान्डिङ र पार्ट नम्बर कहीँ पनि छैन है। यहाँनिर हुन्छ पार्ट नम्बर, यो पार्ट नम्बर ठाउँमा चाहिँ पुरै ब्ल्याङ्क छ है। यो ओइल पम्प चाहिँ डुप्लिकेट हो। र यो भयो मेन बेरिङ है। मेन बेरिङ चाहिँ त्यस्तो साह्रै चाटेको चाहिँ देखिन्न है, ठिकै छ मेन बेरिङहरू चाहिँ। मेन बेरिङमा त्यस्तो इफेक्ट केही पनि परेको छैन, तर बेरिङ चाहिँ डुप्लिकेट हालेको छ मित्रहरू। म यहाँले देखाउँछु बेरिङ कुन कम्पनीको हालेको छ भनेर। एक्सएल कम्पनीको हालेको छ है, ठिक छ। यो बेरिङ डुप्लिकेट हालेको छ है। कनेक्टिङ रडको बेरिङको कन्डिसन हेर्छौँ है, ठिक छ। बेरिङ देख्छौँ है, यस्तो घोटेको छ। यहाँनिर चाहिँ कपरै बाहिर देखेको छ कि है, तामै पुरै बाहिर देखेको छ, यसरी घोटेको छ। अब यसरी चाटेको छ भने यो बेरिङ हाल्ने कन्डिसन त भएन है, योलाई नयाँ हाल्नुपर्छ। चापाको कन्डिसन यो पुरै। यो स्टिल नम्बरको कनेक्टिङ रडको बेरिङ पुरै चाटेर चाहिँ पुरै यस्तो भएको छ भने अब यसको यो हाम्रो कनेक्टिङ रडको बेरिङ पनि के जेनुन हाल्यो त? त्यो पनि हेरौँ न त है। जेनुन त पक्कै पनि होइन यो। म बेरिङलाई बाहिर रिमुभ गरेँ। यो पनि त्यही त हाल्यो होला नि, एक्सएल कम्पनीको। देख्न सक्नुहुन्छ है, यो बेरिङ पनि त्यही कम्पनीको हालेको रहेछ। यो चाहिँ जेनुन होइन, एक्सएल कम्पनीको हालेको छ है। यो कनेक्टिङ रडको बेरिङ पनि, यो बेरिङहरू पनि नयाँ रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ है, ठिक छ। अनि यो सिआर बुस पनि पुरै लुज छ कि, यो ढक्छ कि है। ओके, यो भयो यसको भिजिटी है, भेरिएबल ज्योमेट्रिक टर्बो चार्जर। यो टर्बो चार्जर पनि अन्डर बुस्टिङ प्रब्लम थियो भने है, ठिक छ। ओइल पनि ब्याक फ्लो गरिरहेको थियो एयर इन्टेकको लाइनमा। म यहाँलाई देखाउँछु है। टर्बो चार्जर पनि यो डुप्लिकेट हालेको छ है मित्रहरू, देख्न सक्नुहुन्छ। टर्बो चार्जर कुन ब्रान्डको हो भनेर म यहाँलाई देखाउँछु। अब यहाँनिर ब्रान्ड नेम त छैन है, यहाँ मेटेको छ, तर यसको यो सिरियल नम्बर चाहिँ यहाँनिर छ। यतापट्टि हामी इन्जिनको सबै पार्ट चाहिँ क्लिनिङको प्रोसेस स्टार्ट गर्दैछौँ है, ठिक छ। यहाँनिर छ हाम्रो ओइल प्यान है, ओइल च्याम्बर। ओइल च्याम्बरको कन्डिसन यसो छ पुरै। यसो छ भने चाहिँ हामी फाइनल चार्डे पिस्टनको चाहिँ कनेक्टिङ रडको क्यापको बोल्ट टाइट गर्न जाँदैछौँ। यो भयो हाम्रो सिलिन्डर हेड ग्यास्केट, महिन्द्राको जेनुन हेड ग्यास्केट। यस्तो टाइपको चाहिँ आउँछ है, ठिक छ। हेड ग्यास्केट हाल्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई चाहिँ ओइलले लुब्रिकेट गर्नुपर्ने हुन्छ है। हेड ग्यास्केटमा कतिपय टेक्निसियन साथीहरूले चाहिँ यसमा हेड सिमेन्टको प्रयोग गर्छ। सक्नुहुन्छ भने हेड सिमेन्टको प्रयोग नगर्नै बेटर हुन्छ है, किनकि हेड सिमेन्ट बढी युज गर्यो भने यसको इन्जिन ओइलको ज्याकेट र कुलिनको ज्याकेटलाई चाहिँ पुरै यसको चोक हुने पोसिबिलिटी चाहिँ एकदम हायर हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ पछि इन्जिन फेलियरको चान्स चाहिँ हुन जान्छ है। अब इन्जिन ब्लकमा चाहिँ यसको लोकेसनमा ठ्याक्क राख्छौँ। समुदायले त्यो साइडमा एकदम केयरफुल्ली चाहिँ हाल्नुपर्ने हुन्छ मित्रहरू यसको चाहिँ है, ताकि हेड ग्यास्केटमा चाहिँ कुनै स्क्रैच नहोस्। ओके, अब चाहिँ हामी हेडको बोल्टको चाहिँ टर्क लगाएर कस्न जाँदैछौँ है। हेडको बोल्टो चाहिँ कम्पनीको रिपेयर म्यानुअल अनुसार चाहिँ हामीले स्पेसिफिक टर्क लगाउनु पर्ने हुन्छ है। यसको चाहिँ टाइट गर्ने बेलामा चाहिँ यसको प्याटर्न मिलाएर कस्नुपर्ने हुन्छ है। सेन्टर पोइन्टदेखि क्रस लाइनको प्याटर्न मिलाएर। ओके, यो भयो हाम्रो रोकर आर्म है, ठिक छ। बल एडजस्टर पनि भन्छ र एचएलए पनि भन्छ सर्ट फर्ममा चाहिँ। यस्तो टाइपको आउँछ है। यो अटोमेटिक बल एडजस्टर हो। ठिक छ। रोकर आर्मलाई हामीले अलरेडी लुब्रिकेट गरेर राखेको थियौँ भने यसो रोडै रोकर आर्म हाल्छौँ। यो केम साफ्टलाई मैले लुब्रिकेट गरिसकेको छु भने यो इन्टेक साइडको केम साफ्ट भइहाल्यो। अब चाहिँ हामी टाइमिङ फिटिङ गर्न जाँदैछौँ है, ठिक छ। टाइमिङ स्प्रोकेट यहाँनिर छ है, ठिक छ। यो हाई प्रेसर पम्पको स्प्रोकेट भइहाल्यो। यो केम साफ्टको स्प्रोकेट, ठिक छ। एन्ड यो टाइमिङ चेन सेकेन्डरी। अर्को यो
यो भयो हाम्रो केम साफ्टको स्प्रकेट, यो हाई प्रेसर पम्पको स्प्रकेट। त्यसपछि अर्को यो चाहिँ क्रेङ्क साफ्टको स्प्रकेट है, ठिक छ। अब हामी यो फटाफट फिटिङ गर्छौँ टाइमिङ। अब चाहिँ हामी टाइमिङ सेटिङ गर्न जाँदैछौँ है, ठिक छ। हामीले टाइमिङ चेनहरू सबै चढाइसकेको छ भने यो माथिको टाइमिङ चेन सेकेन्डरी, त्यसपछि यो टाइमिङ चेन प्राइमरी भइहाल्यो, त्यसपछि प्राइमरी गाइड भयो, अनि सेकेन्डरी गाइड, फिक्स गाइड, अर्को फिक्स गाइड भइहाल्यो। माथिको यहाँनिर यो केम गाइड है, केम गाइड अर्को हाल्नु बाँकी छ। त्योभन्दा अगाडि चाहिँ हामीले टाइमिङ मिलाउनु पर्ने हुन्छ भने अब टाइमिङ हामीले मिलाउनु पर्ने हुन्छ मित्रहरू। अब यो लकलाई सर्ट तान्ने है। अब चाहिँ हामी फ्युल इन्जेक्टर हाल्न जाँदैछौँ है। फ्युल इन्जेक्टर पनि हामीले रिपेयर गरेर ल्याइसकेको छौँ भने मित्रहरू, हामीले चाहिँ महिन्द्रा स्कर्पियो 2.2 एमको इन्जिनको इन्जिन ओभरअलको काम चाहिँ लगभग अन्त्य भइसकेको छ भने देख्न सक्नुहुन्छ है, ठिक छ। र हामीले टाइमिङ पनि सेटिङ गरेर भ्याइसकेको छ भने यदि यहाँहरू भेहिकल टेक्निसियन हुनुहुन्छ या फर्स्ट टाइम महिन्द्रा स्कर्पियोको 2.2 एमको इन्जिन ओभरअल गर्दै हुनुहुन्छ भने टाइमिङ कसरी सेटिङ गर्ने भन्ने बारे यदि यहाँलाई जानकारी छैन भने यो भिडियो मार्फत चाहिँ म यहाँलाई टाइमिङको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ बुझाउने कोसिस गर्नेछु है, ठिक छ। महिन्द्रा स्कर्पियो 2.2 एमको इन्जिनको चाहिँ टाइमिङ एकदमै सहज छ र सजिलो पनि छ है, ठिक छ। र टाइमिङ मार्क, टाइमिङ लोकेसन र टाइमिङ लक कसरी गर्न सकिन्छ र कसरी गर्ने है। यदि यहाँहरूसँग महिन्द्रा स्कर्पियो 2.2 एमको इन्जिनको चाहिँ टाइमिङ मिलाउनको लागि चाहिँ स्पेसल टुल्स छैन भने विदाउट स्पेसल टुल्स पनि तपाईँले स्पेसल टुल्सले मिलाएको जतिकै 100% 00 चाहिँ टाइमिङ कसरी मिलाउने भन्ने बारे चाहिँ म यहाँलाई चाहिँ प्रोपरली चाहिँ बुझाउने कोसिस गर्नेछु है, ठिक छ। र टाइमिङ चाहिँ मैले अलरेडी मिलाइसकेको छ भने अर्को महिन्द्रा बोलेरो क्याम्परको डिआई इन्जिन पनि हामीले ओभरअलको काम अन्त्य गरेर चाहिँ त्यहाँनिर राखेको छ भने देख्न सक्नुहुन्छ है, ठिक छ। ओके, अब चाहिँ म महिन्द्रा स्कर्पियो 2.2 एमको इन्जिनको चाहिँ टाइमिङ कसरी सेटिङ गर्ने भन्ने बारे चाहिँ म यहाँलाई बुझाउने कोसिस गर्नेछु है, ठिक छ। महिन्द्रा स्कर्पियो एमको इन्जिनको टाइमिङ चाहिँ क्रेङ्क साफ्टको टाइमिङ हुन्छ है, अनि इन्टेक केम साफ्टको र एक्जस्ट केम साफ्टको टाइमिङ है, तीनवटा मात्रै टाइमिङ हुन्छ भने अब टाइमिङ मार्क, टाइमिङ लक कहाँनिर हुन्छ भन्ने बारे चाहिँ म यहाँलाई बुझाउने कोसिस गर्नेछु है, ठिक छ। मैले अलरेडी टाइमिङ मिलाइसकेको छ भने सर्वप्रथम तपाईँले टाइमिङ मिलाउने बेलामा चाहिँ यो क्रेङ्क साफ्टलाई चाहिँ टिडिसी पोजिसनमा ल्याउने है, टप डेड सेन्टरमा ल्याउने। त्यो कन्डिसनमा हाम्रो यो क्रेङ्क साफ्टको स्प्रकेटको लकको भाग चाहिँ माथि आउँछ है। यो कन्डिसनमा चाहिँ हाम्रो क्रेङ्क साफ्टको टाइमिङ लक गर्ने लोकेसन चाहिँ यो साइडमा हुन्छ है। यो स्टार्टर मोटरको साइडमा चाहिँ प्लग निकालेर हामीले यहाँनिर चाहिँ टाइमिङ लक गर्न सकिन्छ सजिलै है, ठिक छ। यसलाई चाहिँ हामीले यसरी लक गर्ने है। लक गरिसकेपछि त्यसपछि हामीले टाइमिङ मिलाउनु पर्ने हुन्छ इन्टेक केम साफ्ट एन्ड एक्जस्ट केम साफ्ट है, ठिक छ। इन्टेक केम साफ्ट र एक्जस्ट केम साफ्टको टाइमिङ कहाँनिर हुन्छ त भन्दाखेरि यहाँनिर टपमा हुन्छ कि है। यो केम साफ्टमा चाहिँ तिनतिर काटेको घाट चाहिँ हुन्छ है। ठुलोवाला कट भाग यता बाहिर साइडमा पार्ने, सानो कट भाग माथि, अर्को सानो कट भाग भित्र साइडमा पार्ने। र एक्जस्ट केम साफ्टको पनि यो ठुलोवाला कटको भाग बाहिर, सानो कट भाग माथि, अर्को सानो कट भाग भित्रपट्टि पार्ने। त्यसपछि यो कन्डिसनमा हाम्रो इन्टेक केम साफ्ट र एक्जस्ट केम साफ्टको लेभल चाहिँ इक्वल हुनु पऱ्यो है, एकदम बराबर हुनु पऱ्यो, ठिक छ। स्केलले पनि तपाईँले मिलाउन सक्नुहुन्छ है, ठिक छ। यदि तपाईँसँग स्केल छैन भने पनि यो माथिको कटको भाग छ नि, यो माथिको कटको भागको बिचको सेन्टर पोइन्ट चाहिँ यसको स्टेटमा पार्नुभयो भने फेरि यसको यताको पनि यो एक्जस्ट केम साफ्टको पनि यो कटको भागको बिचको सेन्टर पोइन्ट यो सेन्टर पोइन्टमा है यो मार्कको सिधा पार्नुभयो भने 100% 00 तपाईँले स्पेसल टुल्सले मिलाएको जतिकै तपाईँले चाहिँ टाइमिङ मिलाउन सक्नुहुन्छ है, ठिक छ। र त्यसपछि हामीले टाइमिङ मिलाइसकेपछि जहिले पनि टाइमिङ चाहिँ रिचेक गर्नुपर्ने हुन्छ है, ठिक छ। टाइमिङ रिचेक चाहिँ मैले अलरेडी गरिसकेको छु भने अब हामी यो टाइमिङ कभर चाहिँ हाल्छौँ है, ठिक छ। अब चाहिँ हामी इन्जिन चढाउँदैछौँ है, देख्न सक्नुहुन्छ। यसमा चाहिँ माथि यसरी चेन पुली लगाएर चाहिँ भेहिकलमा इन्जिन फिटिङ गर्न जाँदैछौँ, ठिक छ। हामी इन्जिन ओइल हाल्न जाँदैछौँ है। महिन्द्रा स्कर्पियो 2.2 एमको इन्जिनको चाहिँ कम्पनीको रिकमेन्ड इन्जिन ओइल चाहिँ म्याक्सिमल क्राउन है। यसको इन्जिन ओइलको ग्रेड चाहिँ 15W40 है, ठिक छ। नेक्स्ट अफ गरेँ, अन गरेँ है, ठिक छ। म फ्युल इन्जेक्टरबाट चाहिँ एयर ब्लिड गर्छु है, ठिक छ। हान्नु, क्र्याङ्क गर्नु।
वाह वाह फ्युल इन्जेक्टरबाट चाहिँ एयर पनि ब्लिड गरेर भइसक्यो र इन्टरकुलर त्यसपछि इन्जिन कभर लगायत इन्जिनको सबै कामहरू सकाइसकेको छ भने अब हामी भेहिकल स्टार्ट गर्नको लागि चाहिँ रेडी छौँ है। अब चाहिँ भेहिकल स्टार्ट गर्छौँ हामी, ठिक छ। ओके, म भेहिकलभित्र आइसकेको छु भने म इग्निसन अन गर्छु। ओके, मैले इग्निसन अन गरेँ, इन्जिनको लाइट आएर ब्याक भयो है। त्यसपछि हाम्रो MIL लाइट आइरहेछ, ओइल प्रेसरको लाइट ओके छ, ब्याट्रीको लाइट पनि ओके छ है, ठिक छ। ठिक छ, अब म भेहिकल स्टार्ट गर्छु। ओके मित्रहरू, हाम्रो भेहिकल प्रपरली स्टार्ट भइसकेको छ भने म अब यहाँलाई चाहिँ इन्जिन कम्पार्टमेन्ट गरेर चाहिँ अहिले हाम्रो भेहिकलको चाहिँ इन्जिन स्टार्टको कन्डिसनमा देख्नुहुन्छ है। इन्जिन चाहिँ हल्का मिसिङ छ है मित्रहरू। यसको चाहिँ दुईवटा फ्युल इन्जेक्टर चाहिँ अलिकति विक छ है, ठिक छ। यो फ्युल इन्जेक्टर चाहिँ अगेन फेरि रिपेयर गर्नुपर्ने कन्डिसन हुनसक्छ भनेको थियो भने डिजल सर्भिसले, ठिक छ। र साथसाथै यसको भिजिटिभ भेरिएबल ज्योमेट्रिक कर्भ चार्जर पनि विक छ है। यो चाहिँ नयाँ रिप्लेसमेन्ट गर्नुपर्ने कन्डिसन छ। यो चाहिँ पछि रिप्लेसमेन्ट गर्ने भन्नुभएको छ भेहिकल कस्टमरले। त्यसपछि फ्युल इन्जेक्टर पनि यदि प्रब्लम क्रिएट भयो भने चाहिँ त्यसलाई फेरि अगेन रिपेयर गर्नुपर्ने हुनसक्छ चाहिँ भनेको थियो भने हल्का मिसिङ छ है, ठिक छ। यति भएपछि हाम्रो भेहिकल इन्जिन ओभरअलको काम पनि सक्सेस भइसकेको छ मित्रहरू, देख्न सक्नुहुन्छ है। इन्जिन प्रपर स्मुथ छ तर हल्का आइडलिङमा चाहिँ मिसिङ छ। म अगेन स्टार्ट अफ गरेर देखाउँछु, फेरि स्टार्ट गरेर हेर्छु हामी। ओके, मैले भेहिकल स्टार्ट अफ गरेँ एन्ड अगेन म स्टार्ट गर्छु, ठिक छ। स्टार्ट प्रपरली लिन्छ लिँदैन फेरि अगेन भेहिकल प्रपरली चाहिँ स्टार्टिङ लिइरहेछ मित्रहरू, देख्नुहुन्छ। आइडलमा चाहिँ हल्का मिसिङ छ, यसको चाहिँ फ्युल इन्जेक्टरको कारणले है। फ्युल इन्जेक्टर विक छ, त्यसै कारणले गर्दाखेरि चाहिँ आइडलिङमा थोरै मिसिङ छ। अब चाहिँ हामी भेहिकल 24 घन्टा स्टार्टिङमा राख्छौँ है, ठिक छ। 24 घन्टा स्टार्टिङमा राख्नुको रिजन यो हो कि ओभर हिटिङ हुन्छ हुँदैन, कतै लिकेज हुन्छ हुँदैन, अगेन इन्जिनमा केही प्रब्लम क्रिएट हुन्छ हुँदैन, त्यो कुराहरू चाहिँ हेर्नको लागि चाहिँ हामीले इन्जिन ओभरहोल गरिसकेपछि चाहिँ 18 देखि 24 घन्टा चाहिँ स्टार्टिङमा राख्छौँ। त्यसपछि चाहिँ भेहिकल रोड टेस्ट गरेर रोड टेस्टमा सक्सेस भइसकेपछि मात्रै हामी चाहिँ भेहिकल चाहिँ कस्टमरलाई ह्यान्ड ओभर गर्छौँ है, ठिक छ। ओके मित्रहरू, आजको लागि चाहिँ यति नै। यहाँहरूलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै साथमा आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमेटिक तथा भेहिकल डायग्नोसिस एन्ड प्रब्लम सल्भिङको फुल डिटेलको भिडियोहरू चाहिँ म यहाँहरूको माझ ल्याइरहेको छु। ओके, मिल्ने छ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।